नमस्कार, पालिका सन्दर्भमा स्वागत छ। म सुशान्त आचार्य। दर्शकबिन, देशमा सङ्घीय शासन व्यवस्था सुरु भएदेखि देशले एउटा ठुलो मुहार फेर्ने अवसर पाएको छ। स्थानीयको आवश्यकतालाई अझ त समयअनुसारको आवश्यकतालाई अन्वेषण गरी उनीहरूको आवश्यकतालाई छिटोभन्दा छिटो परिपूर्ति कसरी गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने दौडधरानमा लागिरहेको छ स्थानीय सरकार। आज उक्त स्थानीय सरकारले स्थानीयहरूलाई गरेको कार्य र अन्य समसामयिक विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। आज पनि हामी कालीकोट जिल्ला राजकोट नगरपालिकासँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। उक्त संवाद, उक्त कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजकोट नगरपालिकाका नगर प्रमुख काशीचन्द्र बराल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। ठिक हुनुहुन्छ? आराम हुनुहुन्छ? आराम छ अहिलेसम्म। मैले तपाईँको सानो परिचयबाट, कुन चाहिँ राजनीतिक दलबाट प्रतिनिधित्व गरेर अहिले नगर प्रमुख हुनुभएको छ, त्यहाँबाट सानो परिचयबाट सुरु गर्न चाहेँ। हजुर, म चाहिँ नेपाल कम्युनिस्ट माओवादी केन्द्रको राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्दै कालीकोट जिल्लाको हाम्रो राजकोट नगरपालिकामा निर्वाचित भएको जानकारी गर्न चाहन्छु। तपाईँ निर्वाचित भइसकेपछि कालीकोट जिल्ला एक विकट पनि थियो। जब तपाईँको हातमा राजकोट नगरपालिका पर्यो, त्यहाँ त विकासको नाममा अलिकति शून्य नै अवस्था थियो। अहिले तपाईँ प्रमुख भएर आइसकेपछि जनताको पहिलो आवश्यकताको विषय के हो भनेर अन्वेषण गर्दा के चाहिँ पत्ता लगाउनु भयो? अब सबै हिसाबले हेर्दाखेरि यो जो हाम्रो राजनैतिक परिवर्तन, जो यो देशमा हामीले राजनैतिक परिवर्तन गऱ्यौँ, लामो त्याग तपस्या बलिदानी सङ्घर्षबाट त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि अब जनताको चाहना र आवश्यकता धेरै माथिबाट धेरै कुराहरू, अब यहाँले भने जस्तो प्राथमिकता क्रम गर्ने कुरा त अझ दोस्रो फेजमा जाला, तर मान्छेको चाहना स्थिति हेर्दाखेरि एकदम व्यापक यो गणतन्त्र आइसकेपछि सबै कुराहरू धेरै पुरा हुन्छन् है भन्नेबाटै मान्छेहरूको चाहना बढेको कुरा थियो। त्यो प्रयोग गर्दै गर्दा अर्थात् जुन चेतना स्तर विकास भएको छ त्यसको व्यवहारमा लागू गर्ने सन्दर्भमा आइपुग्दा अपेक्षाअनुसार त धेरै कुराहरू कार्यान्वयन गर्न सकिने कुरा पनि रहेनछ। किन त्यो हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको पहिलो चरणमै हामी अभ्यास गर्दैछौँ। अभ्यासको क्रममा अब जाँदै गर्दा त्यो स्वाभाविक हिसाबले धेरै कुराहरू सेटमा ल्याउन अर्थात् पाइपलाइनमै ल्याउन हामीलाई हम्मेको कुरा हो। यहाँले भने जस्तो अब निर्वाचित हुनुभन्दा अगाडि हामीले हाम्रो पार्टीको तर्फबाट हामीले घोषणापत्र र प्रतिबद्धता जारी गरेका थियौँ समुदायको बिचमा। हाम्रो के हो त आउने, हामी निर्वाचित भयौँ भने हाम्रा प्राथमिकताहरू के हुन् त, हामीले के गर्न सक्छौँ, आजको स्थिति के छ त भन्नेबाट हेर्दा हामीले त्यहाँको प्राथमिकता अर्थात् हाम्रा दुर्गम इलाकाहरूको मेन कुरा समाजको परिवर्तन, भौतिक जीवनको उनीहरूको रूपान्तरणमा जाने भन्ने कुरा पाइपलाइन भनेकै सडक नै हो भनेका थियौँ हामीले। पहिलो प्राथमिकता सडक नै थियो। अब भलै हाम्रो नगरपालिका स्थापना हुनमा पनि अब हाम्रो ऱ्याप3ले एउटा निर्माण गरिदिएको त्यति बेलाको ठुलो सडक जो हाम्रा लागि एउटा नगरपालिका स्थापना गर्नमा ठुलो आधार बन्यो। त्यसैकै जगमा हामीले राजकोट नगरपालिका गठन गर्न पनि सफल भयौँ। अब उसले जम्मा हाम्रो सडकलाई हामीले, मैले भन्न खोजेको सडक अलिक बढी महत्त्वपूर्ण कुरा थियो। 18 किलोमिटर निर्माण गरिएको सडक उत्तर दक्षिण सडकलाई अब हामीले प्राथमिकतामा दिएर के भन्यौँ भने अब TDCO मोडेलबाट हामीले राजकोटको सडक सञ्जाललाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले सुरुमा सडकलाई प्राथमिकता दिएका थियौँ। त्यसपछि हामीले त्यहाँ दिएको भनेको के भने खानेपानीलाई हामीले दिएका थियौँ, विद्युतलाई दिएका थियौँ, कृषिलाई दिएका थियौँ, रोजगारीलाई दिएका थियौँ, स्वास्थ्य र शिक्षालाई दिएका थियौँ। भने यी प्राथमिकता हाम्रा त्यहाँका सुरुमा थिए भनौँ न। पहिलो त्यहाँका अनिवार्य नहुने तिनीहरू थिए जो तिनीहरूको क्रममा एकदम अहिले पनि त्यसैको कार्यहरू हो। म यहाँ भन्दैछु हामी अब सडकको कुरा जो मैले भने प्राथमिकता सडक 18 किलोमिटर मात्रै खनिएको थियो हाम्रो। तर अहिले हामी 120 किलोमिटर सडक खन्न सफल भएका छौँ। सडक त खनेका छौँ, अझै हामीले त्यसलाई अब स्तरोन्नति, सडकको 12 महिना
चल्ने सडक बनाउनु हाम्रो अभिभारा काँधमा आइलागेको छ। त्यसैले 18 किलोमिटर सडकबाट हामी 120 किलोमिटर सडक निर्माण गर्दै गर्दा यति बेला हामी अब TDCO मैले अघि भने, टी भनेको उत्तर दक्षिण पूर्व पश्चिम जोड्ने, जो ट्र्याक ओपन भएको उत्तर दक्षिण थियो, पूर्व पश्चिम हाम्रो ट्र्याक ओपन थिएन। अनि TDCO मोडेलबाट हामीले रिङ रोड चाहिँ ओमा हामी हेर्छौँ है। अनि अब नगरपालिकाका 9वटै वडा अहिले हाम्रो ओ मोडेलमा करिब सडक निर्माण भएको छ। ट्र्याक ओपनका हिसाबले अब सडक कहाँ खन्नुपर्छ भन्ने अब हाम्रो पालिकामा त्यो जरुरी छैन। अब मात्रै खनिएको सडकलाई अब स्तरोन्नति गर्ने लाइनमा र अलिक हामीले साना साना भित्री बस्तीहरूमा जोड्न पर्ने साना खण्डहरू मात्रै बाँकी छ। तैपनि यो वर्ष त हामी धेरै खण्डहरू पुरा गरिसक्छौँ। त्यसैले मैले यहाँसँग राख्नुपर्दा हाम्रो प्राथमिकता सडक थियो। सडक भनेको के हो भने यो धेरै मेरुदण्ड रहेछ। जब मान्छे सडकसँग जोडिँदैन थुप्रो सम्भावनाहरू बलक भएको हुन्छ। त्यसैले हामीले बढी प्राथमिकता सडकलाई नै दियौँ र अहिले हामी 18 किलोमिटर मध्ये 12 किलोमिटर सडक सान्नीघाटदेखि आरसीबी बजारसम्मको हामी 12 किलोमिटर पिच गर्दैछौँ, कालोपत्रे गर्दैछौँ। त्यो सायद कालीकोट जिल्लाको सबैभन्दा पहिलो पिच हुने सडकभित्र हाम्रो पालिका जोड्दाखेरिको राजकोट नै पुग्दछ। अहिले मैले यहाँसँग भन्दा अब हाम्रो विकासको मोडेल अलिकता राजकोटमा हामीले अघि भनिएका प्राथमिकता क्रमसँगै आजको दृष्टिकोणमै फरक छ। मान्छेहरूको हेर्ने बुझाइ नै फरक छ कि विकास भनेको के हो भन्नेबाट बहस सुरु भइराखेको छ। विकास भन्ने बित्तिकै मान्छेले जम्मा भौतिक पूर्वाधारलाई बुझ्ने गरिराखेको छ। तर हामी राजकोटमा त्यो दिमागबाट मात्रै केन्द्रित भएनौँ। भौतिक पूर्वाधार र सामाजिक रूपान्तरण सँगसँगै नलिकन त्यो समृद्ध विकासको हुन सक्दैन भनेर हामी त्यो लाइनमा अगाडि बढ्यौँ। त्यसैले हामी रोजगारी पनि सँगै जोडेका छौँ, आय आर्जनलाई पनि सँगै जोडेका छौँ, पूर्वाधारका सेक्टर पनि सँगसँगै लगाएका छौँ। अनि हामीले समान स्तरबाट त्यो विकासका अवधारणा अगाडि बढ्यौँ। मेन कुरा अब वैचारिक परिवर्तनको कुरा अर्थात् वैचारिक दृष्टिकोणको कुरा धेरै महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले आज कहाँ छ भने समाज असाध्यै तीव्र मान्छेको जीवनमा नयाँ रूपान्तरण खोजिराखेको छ तीव्रतामा। तर हाम्रो वस्तुगत अवस्था धेरै हामी तल छौँ। यसको अन्तर्विरोधले समाजलाई अलि व्यवस्थापन गर्न सङ्कट चाहिँ भइराखेकै छ। बुझ्न र बुझाउन हामीले सकिराखेका छैनौँ र अलिकता अनुशासित भएर समाजलाई फेरि सङ्गठित परिचालनको माध्यमबाट लान अझै हामीले सङ्कट पैदा भइराखेकै छ। त्यसैले अब यहाँ विकासको कुरा गर्दा हामीले अघि भने जस्तै सडक, खानेपानी, विद्युत, तपाईँको कृषि हैन, रोजगारी, शिक्षा, स्वास्थ्य यी यति महत्त्वपूर्ण छ। सञ्चार अझ यहाँभन्दा जोड्दा सञ्चार प्रविधि, सूचना प्रविधिको कुरा हैन। अनि यी सबै कुल योगमा हेर्दा राजकोटमा हामी अहिले जो निर्वाचित हुनुभन्दा अगाडि नै हामीले घोषणापत्र जो जारी गरेका थियौँ हाम्रो पार्टीको तर्फबाट, त्योबाट हेर्दा करिब हामी अहिले 80% काम त्यो लाइनमा पुगेका छौँ, पुरा गर्ने लाइनमा गइराखेका छौँ। अर्थात् त्यो पाइपलाइन हामीले डोर्यायौँ। त त्यो सुदृढीकरणका निमित्त त अझै समय पर्खिनु पर्ला। तर आज हामी ती सबैतिर स्वास्थ्यतिर हेर्नुहुन्छ 1500 अस्पताल 2 वर्षमा बनाउने भनेका थियौँ, त्यो पनि पुरा गरेका छौँ, चलिराखेका छ। अहिले 2500 अस्पतालको हामी पाइपलाइनमा छौँ। यता कृषितर्फ भन्नुहुन्छ, कृषिलाई अलिकति हामीले आधुनिकीकरण गरेर त्यहाँको यन्त्रीकरणमा हामी जोड दिँदै त्यहाँको हाम्रो उत्पादनको केन्द्र बनेको राजकोट क्षेत्रलाई अलि बढी विभाजन गरेर कृषिमा म अलि व्यापक जान्न चाहन्छु। ठिक छ हजुर, सडक नै मैले एउटा अलिकति ठिक छ सोध्न चाहे। सडक ट्र्याक ओपन गरियो, धुलौटे बाटोहरू भए, त्यो बाटो भइसकेपछि मेरो मनमा लागेको अथवा आम मेरो जसरी लाग्छ अरू आम नागरिकको पनि त्यसरी मनमा लाग्ने गर्छ, बाटो गइसकेपछि जब बर्खायाम सुरु हुन्छ तपाईँले भनेको जस्तै बाटोलाई अलिक व्यवस्थित गर्नुपर्ने अवस्था त्यहाँनिर सिर्जना हुने होइन र जस्तो कि मान्छे कहिलेकाहीँ के भइदिन्छ, फसिदिन्छ, गाडी फस्छ, साना गाडीहरू जान सक्ने अवस्था छैन। यसलाई न्यूनीकरण गर्नको लागि केही यस्तो रणनीतिहरू बनाइसक्नु भएको छ?
एकदम बडो जेन्युन प्रश्न गर्नुभयो। अब यो हामीले सोचेको पनि यही कुरा हो। यहाँनिर कहाँ हो भने अब मान्छेले सडक त खन्यौँ, हतारो सबैलाई भएको छ, तर त्यसको 12 महिना गाडी अर्थात् त्यहाँ साधनहरू चल्ने त चाहियो। त्यो हुनका लागि अलिकता तराई र सहरी इलाकाहरू र हाम्रो ग्रामीण इलाकामा अलि फरक चाहिँ रहेछ, सङ्कट चाहिँ छ हाम्रो। कहाँनिर भने हामी प्राकृतिक विपदसँग अलिक बढी ठोक्किनु पर्यो र केही हाम्रा आनीबानीले पनि त्यहाँ सङ्कट पैदा भएको छ। अलि भिरालो जमिन छ हाम्रो, हामीले त्यसलाई निर्माण गर्ने सुरुदेखिको चरणदेखि नै एउटा योजनाबद्ध विकासको खाकामा जाँदा त्यहाँ केही प्राविधिक त्रुटि सामान्य पनि छन्, एउटा पाटो भयो त्यो। तर प्राकृतिक विपद दोस्रो पाटो भयो। त्यसो हाम्रो आनीबानी सडकको महत्त्व अझै समुदायमा त्यो चेत खुलाउन सकिराखेका छैन। भने सार्वजनिक सम्पत्ति हो के मतलब भने जस्तो त्यो भएको छ। तर सरकारको तर्फबाट हामीले सबै कुरालाई ध्यान दिएर अगाडि त बढाएको छौँ। जस्तो सडक खन्यौँ, पहिलो कुरा सडक खन्ने कुरा भयो प्राविधिक डिजाइन अनुसार। त्यसपछि हामीले त्यसलाई दोस्रो चरणमा जाँदा त्यसलाई अलिकति स्तरोन्नति गर्ने लाइनमा भयो। तेस्रो चरणमा जाँदा हामी त्यसलाई कन्टिन्यू मेन्टेनेन्समा हामी लग्यौँ, जो आरएमजी भनेर हामीले त्यहाँ नियमित खटाइराखेका छौँ, रोड मेन्टेनेन्स ग्रुप भनेर। त्यो पनि चलिराखेका छ। तर पनि त्यो क्षमताभन्दा हामीले यी चालिएका कदमभन्दा पनि अझ ठुला प्राकृतिक विपद भइसकेपछि यहाँले भने जस्तो हामीलाई 12 महिना चल्ने बनेका सडकहरू पनि छेद विच्छेद भयो। जो अघिल्लो वर्षको ठुलो भीषण वर्षाले सङ्कट पार्यो, यो गएको वर्षको उसले पनि झन् सङ्कट पार्यो। अनि प्राकृतिक विपदमा हामी अलिक बढी नै पर्यौँ, जसको कारण सोचेको भन्दा अझ चाँडो हामी व्यवस्थापन गर्न सक्थ्यौँ। तर प्राकृतिक विपदले हामीलाई फेरि ऋणात्मक बनाइदियो, जसको कारण अलिक सङ्कट चाहिँ परेको छ। अनि मान्छे जस्तो कस्तो भइदियो भने जथाभावी पानी सडकमा हाल्दैन। अब त्यहाँ उसले सामान्य पनि ध्यान दिँदैन, मेरो सडक हो मैले यहाँ हिँड्नुपर्छ भन्ने उसलाई ध्यान पुग्दैन कि। अनि त्यो पनि कहाँनिर भने अनि अझै समुदायलाई पनि ओरिएन्टेसन दिने, अन्त त्यो सचेत पार्नुपर्ने नियमित दायित्व हामीले फेरि लिनुपर्ने छ। त्यसैले अब पहिलो कुरा हाम्रो प्राथमिक अहिले अब बाटो हामीले 120 किलोमिटर खनिसकेपछि हामी त्यसलाई जस्तो एउटा राजकोटको हाम्रो नारा दिएका छौँ नि हामीले, हाम्रो स्लोगान छ पहिलो हाम्रो अब कृषि भनेका छौँ है, कृषि पर्यटन सहरीकरण हेर्नुहोस् है, विद्युत र अनि राजकोटको सुन्दर भविष्य हामी यसैमा जोडिराखेका छौँ अहिले हामीले। त्यसो हुँदा अहिले हामीले अब सडकलाई करिब करिब यो वर्षसम्म गइपुग्दा हामी पिचको कार्य पनि गर्दैछौँ। स्तरोन्नति भन्दा माथिबाट हेर्दाखेरि फेरि टी भन्ने मोडेलमा रहेको सडकलाई हामी स्तरोन्नतितर्फ गइराखेका छौँ र अरू जो बस्तीमा हामी सडकहरू पुर्याएका छौँ त्यसलाई पनि क्रमशः त्यो स्तरोन्नतिको लाइनमा जाँदै अन्ततको त यो त हामीले अब कालोपत्रे गर्ने नै हो सबै सडक। तर समय लाग्छ। जस्तो अहिले हामीले 5 वर्षे आवधिक योजना बनायौँ। 5 वर्षे आवधिक योजनामा राजकोटको विकास गर्नलाई हामीलाई 6 अर्ब पैसा चाहिँदो रहेछ। प्रारम्भिक हिसाबले हामीले डेटा क्लियर गरेका छौँ। 5 वर्षभित्र यदि काम गर्ने हो भने हामीलाई 6 अर्ब पैसा चाहिन्छ कि जे खाका बनाएको छौँ त्यसलाई न्यूनतम पुरा गर्नलाई पनि। तर अब हामीसँग स्रोत छैन। 6 अर्ब बजेट हामीले व्यवस्थापन गर्नका निम्ति हामीले त कहीँ वर्ष पर्खिनुपर्ने होला। आज जे बनायो त्यो भत्किसकेको हुन्छ, फेरि त्यसैमा भोलि बनाउनु पर्नेछ। अनि त्यो पैसाको खास सधैँ न मेन्टेनेन्समै जानुपर्ने जस्तो बनिराखेको छ। अघि यहाँले भने सडकमै म कुरा जोड्दैछु। सडकमा हामीले सडक मर्मत कोष भनेर हामी राखेका छौँ। प्रत्येक वर्ष साउन असारदेखि त उता त करिब करिब असोज कार्तिकसम्म आइपुग्दा त मर्मतमै जानुपर्ने। त्यो फेरि यस्तो भ्याकुम हुँदो रहेछ हाम्रो, न नयाँ वर्षको बजेटको कार्यान्वयन गर्ने तयारी नपुगे जस्तो हुने, अनि अघिल्लो वर्षको आर्थिक वर्षको समाप्ति भयो जस्तो। त्यो बेला बिचको यस्तो बेलामा नै फेरि विपद आइलाग्ने जहिले पनि हेर्नुहोस्। त्यसले पनि केही सङ्कट त्यहाँ निम्ताइराखेको छ। भनेको हाम्रो स्थानीय बजेटले मात्रै हरेक कुरा सम्भव छैन, जो कि आजको जनताको आवश्यकता छ। त्यसमा प्रदेश सरकार अथवा सङ्घले पनि
केही मात्रामा हामीलाई सहयोग गर्यो भने हामी गर्न सक्छौँ भन्ने तपाईँको भने? एकदम। अब यो कुरा अहिले तपाईँ आफै बुझ्नुहोस्, स्थानीय स्तरका पालिकाहरू आफ्नो स्रोतको कुरा गर्नुहुन्छ भने स्थानीय आउने करहरू अथवा स्थानीय आम्दानीको स्रोत भनेको 2-4 लाखभन्दा बढी छैन। हामी कुरा गरिरहेको छ अरबको कुरा छ, 2-4 लाख रुपियाँ हामीसँग आन्तरिक स्रोत छ। सङ्कलन, राजस्व सङ्कलन केही पनि छैन अहिले त। राजनीतिक ढङ्गले हामीले पालिकाहरू घोषणा त गऱ्यौँ, स्वाभाविक ढङ्गले त्यो जरुरी थियो, आवश्यकता माग थियो, राजनीतिक निर्णय त गऱ्यौँ, तर त्यसको व्यावहारिक अभ्यास गर्ने सन्दर्भमा जाँदा वित्तीय सङ्घीयता पुगेन भनेका छौँ हामीले। राजनीतिक हिसाबले सङ्घीयता चाहिँ ग्रामीण इलाकासम्म त पुग्यो। अहिले राजनीतिक अधिकार त हामीले प्राप्ति गरेकै महसुस हुन्छ सबैलाई, तर अब त्यसको वास्तविक जीवनमा रसमा, जीवनको रससँग जोड्दाखेरि, जीवनको एउटा आफ्नो रूपान्तरणबाट हेर्दाखेरि अझै पनि हामी अहिले के हो भने वित्तीय सङ्घीयतामा केन्द्रीकरणमै छौँ। फेरि पनि हामी विकेन्द्रित भएको छैनौँ, अर्थात् विकेन्द्रीकरणको सिद्धान्त हामी त्यहाँ लागू गर्न सकिरहेका छैनौँ। यसको मतलब अहिले देशको टोटल बजेटबाट हेर्दा पनि 17% बजेट मात्रै स्थानीय तहहरूमा गइरहेको छ। सिङ्गो देशको बजेट हेर्दा त्योभन्दा माथि त जान सकिरहेकै छैन। हामी भनिरहेका छौँ 30-40% कम्तीमा देशको कुल बजेट स्थानीय तहमा पठाउनुपर्छ भनिरहेका छौँ। अनि न त्यहाँ चेन्ज आउन सक्छ, किनभने सङ्घीयताको पहिलो अभ्यास गर्ने थलो भनेको स्थानीय सरकार हो। अर्थात् अन्तिम भूगोल, सङ्घीयताको अन्तिम भूगोलमा काम गर्नुपर्ने ठाउँ भनेको त स्थानीय भूगोल नै हुन्छ। अनि त्यो स्थानीय भूगोलकोमा बसोबास गर्ने समुदायको जीवनस्तरमा चेन्ज ल्याउनु, चाहे केन्द्र सरकार भने पनि, चाहे प्रदेश सरकार भने पनि, चाहे स्थानीय सरकार भने पनि, त लक्ष्य अन्तिम त्यही हो नि त। लक्ष्य त स्थानीय व्यक्तिहरूको व्यक्ति विचार समाजलाई रूपान्तरण गर्नु, उहाँहरूको वैचारिकलाई रूपान्तरण गरेर हुन्छ, भौतिक आवश्यकतालाई परिपूर्ति गरेर हुन्छ, विकास त्यहाँबाट सुरु गर्नु छ भने बजेट त्यहाँ चाहिँ किन गएन? हो यो भनाइ होइन एकदम। किन गएन भन्दा यहाँनिर यसको जवाब त अब केन्द्र सरकारले दिनुपर्छ। किनभने केन्द्र सरकार अझै पनि विकेन्द्रीकरणको सिद्धान्तमा खुल्लस्त हुन सकिरहेका छैन। ऊ फेरि पनि केन्द्रीकरणमै छ। वित्तीय सङ्घीयता मैले भन्दैछु नि, वित्तीय क्षेत्रबाट हेर्दा अझै बरु के गर्न पर्यो, स्थानीय पालिकाहरूलाई भौतिक क्षमताले अप गर्नु पर्यो, प्राविधिक क्षमताहरू त्यहाँ व्यवस्थित गरिदिनु पर्यो, त्यसको प्रशासनिक क्षमता अभिवृद्धि गरिदिनु पर्यो, त्यहाँ केन्द्रित गर्नु पर्यो। अरू दुनियाँभरका भौतिक संरचनाहरू निर्माण गरेर केही हुनेवाला छैन। त्यही भएको बरु त्यसलाई राम्रो गरौँ। अब अझ भन्दाखेरि के हो भने स्थानीय स्तरमा रहेका सरकारहरूलाई जति हामी मजबुत बनाउन सक्यौँ, चाहे त्यो प्रशासनिक क्षेत्रबाट होस्, चाहे त्यो प्राविधिक क्षेत्रबाट होस्, चाहे आर्थिक क्षेत्रबाट होस्, चाहे सामाजिक क्षेत्र, समग्र क्षेत्रबाट जति हामी त्यसलाई मजबुत बनाउन सक्यौँ, जति खुल्लस्त भएर त्यो उसलाई स्वायत्त ढङ्गले विकास गर्न दिन सक्यौँ, त्यति मात्रै सङ्घीयता मजबुत हुने स्थितिमा छ। त्यसले अहिले पनि केन्द्र सरकार अथवा केन्द्रीय स्तरमा बस्नेहरूलाई त्यो दिमाग खुलेकै छैन, अझै पनि खुलेको छैन। हामीलाई त्यो लागिरहेछ, त्यो फिल भइरहेको छ। त्यसैले यहाँ वित्तीय सङ्घीयता पुरै अझ खुलेरै तल स्थानीय सरकारलाई लगानी गर्नेतर्फ आउने बजेटहरू व्यवस्थित हुनुपर्छ भन्ने लाग्छ। अब मैले यो भौतिक पूर्वाधारको रोड यातायात सम्बन्धीको कुराकानी भयो। अब म शिक्षा सम्बन्धी अलिकति जोड्न चाहेँ विषयवस्तु। शिक्षा विषयवस्तुलाई हेर्दा जो कालीकोट जिल्लाकै समग्रमा कुरा गर्दाखेरि शिक्षा क्षेत्रमा त्यति ठुलो फड्को मारिएको थिएन, जबकि स्थानीय सरकार आउनुभन्दा पहिलाको कुरा गर्दा अहिलेको अवस्थालाई हेर्दा र पहिला साबिकको अवस्थालाई हेर्दा तपाईँको आफ्नो मूल्याङ्कनबाट कतिसम्मको चेन्जेस भयो छ होला? यसलाई प्रतिशतमा भन्न सकिन्छ अथवा ठ्याक्कै कसरी भन्न सकिन्छ? यो शिक्षा फेरि यो तुरुन्तै जस्तो भौतिक पूर्वाधारको परिवर्तन गरे जस्तो चिज भन्ने पनि रहेनछ। यो मानव समाजको रूपान्तरणको, मैले अघि भने हामीले सामाजिक रूपान्तरणको कुरा, त्यो धेरै दीर्घकालीन योजनासँग जोडिन्छ। यो शिक्षा रूपान्तरणको कुरा हेर्दाखेरि पहिलो आवश्यकता छ। किन? जब मान्छे शिक्षित हुँदैन, जब मान्छे ज्ञानमा आउँदैन, जब मान्छे अनुशासित हुँदैन, जतिसुकै जेसुकै पूर्वाधारका चिज बनाए पनि त्यसको अर्थ छैन। तर मान्छे त शैक्षिक ठाउँबाट अगाडि बढ्नै पर्छ। आज हाम्रो शिक्षा क्षेत्र बडो डरलाग्दो ठाउँमा छ।
मैले उहिलेदेखि भन्दै पनि आइरहेको छु। जब मैले हाम्रो सरकारको नेतृत्व त्यहाँको गर्दै गर्दा फिल के भयो भने अब हामी आज तपाईँको कच्ची घरमाथि आरसिसी ढलान गरिरहेका छौँ कि तल कच्ची आधार छ हाम्रो, तर आरसिसी ढलान माथिबाट गरिरहेका छौँ कि। मैले यो कहाँ भन्दैछु भने हामी जब आज सबैलाई हेर्छौँ, केन्द्र सरकारको तर्फबाट पनि हामी त्यहाँ केन्द्रित त्यही देख्छौँ, समुदाय पनि त्यही देख्छौँ। कहाँनिर भने जब 10 क्लाससम्म पढ्दासम्म हाम्रो बच्चाको बारेमा वास्तै छैन, कच्ची घर भइरा हुन्छ, त्यो कच्ची घर छ। जब 10 क्लास पास गरिसक्यो त्यसपछि के पढाउने होला त ल है भनेर पैसाको ऋण जोखो गरेर पुरै लगानी केन्द्र गर्न खोजिरहेका छ। अनि उच्च शिक्षा हासिल गर्नका निमित्त खुब मरिहत्ते गर्न पर्ने, बेसी त लगानी गर्न पर्ने, ऋण काट्दै। अनि आखिर उ त उसको आधार के थियो, उसको स्थिति के छ भन्ने कुरा त सानैबाट सुरु गराउनु पर्छ नि त। त्यो मिलेको छैन। त्यसैले कच्ची घरमाथिको आरसिसी ढलान गर्ने जो परिपाटी छ हाम्रो राज्यको तर्फबाट शिक्षामा गरिएको लगानी, यो चेन्ज गर्नुपर्छ भनिरहेको छौँ। त्यसैले हामीले अलिकति चेन्ज गर्न खोजेका छौँ त्यहाँ। त्यो भनेको कि बाल विकास केन्द्रहरू सुदृढ गर्नु पर्यो, पहिलो कुरा शिक्षामा चेन्ज गर्नलाई। अनि 4वटा कम्पोनेन्ट भनेको छ हामीले त्यहाँ। 4वटा कम्पोनेन्ट भनेको के हो भने अभिभावक, शिक्षक, विद्यार्थी र निर्वाचित जनप्रतिनिधिहरू। यी 4वटा अवयवहरू र कम्पोनेन्टहरूको बुझाइमा एकरूपता नल्याइकन पहिले सोच्ने तरिका, भविष्य कसरी लाने हो भन्ने कुराको बुझाइमा एकरूपता र त्यसपछि गर्ने कार्य के हो भन्ने कुरामा क्लियर नल्याइकन शिक्षामा तुरुन्तै चेन्ज सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा कहाँ छ त भन्दा अब हामीले त्यो यदि त्यो फाइनल गऱ्यौँ भने, त्यो कार्ययोजना तयार गरिसक्यौँ भने अनि बल्ल हामीले लगानीको प्रायोरिटी तोक्नु पर्यो त्यहाँ। त्यसैले अब आज चाहियो कहाँ छ, एउटा घरबाट सुरु गर्नुपर्ने भयो कि बच्चाको भविष्य कसरी अगाडि बढाउने भन्ने कुरा त जन्म हुनुभन्दा अगाडिदेखि सोध्नुपर्ने छ यहाँ त हाम्रो त। हेर्नुहोस् है, जन्म हुनुभन्दा अगाडिदेखि प्लान बनाएर जाने हामीसँग त त्यो छँदै छैन। अहिले अस्तव्यस्त छ। अझ कुरा गर्नुहुन्छ भने पहाडी इलाकामा कुरा गर्नु भने भगवानको भरमा छन् चिजहरू, वास्तवमा हाम्रो प्लानमा छैनन्। हाम्रा बच्चाहरूको रेखदेख, हाम्रा बच्चाहरूको लालन पालन, हाम्रा बच्चाहरूको पढाइ लेखाइ, हिजो स्थिति हेर्ने हो भने त आज धेरै सुधार देखिन्छ। कहीँ नै सुधार जस्तो लाग्छ, किन हिजो पढाउनै हुँदैन भन्ने हाम्रो ठाउँ त हुन्, तर आज पढाउनु त पर्छ भन्ने त आयो, एक स्तर प्रगति भएको छ। तर के पढाइराखेका छौँ, के पढाउने हो भन्ने कुराको योजनै छैन अहिले पनि। अनि त्यो अझै अन्यलतातर्फ छ। त्यसैले अब सरकारको दायित्व कहाँ आइपुग्यो भने समुदायलाई पनि त्यो ठाउँमा ल्याउनु पर्ने, विद्यार्थीहरूलाई पनि त्यो ठाउँमा ल्याउनु पर्ने, अभिभावकलाई पनि त्यो ठाउँमा ल्याएर अनि हामी सबैले बुझाइमा एकरूपता गर्ने, लगानी केन्द्रित गर्ने, आधारभूत तह बलियो बनाउने पहिलो कुरा। त्यसपछि अनि आजको दिन जे जति विकास भएको छन् तिनीहरूको जोड नगरेर ध्यान दिने, तर जोड आधारभूत तहमा दिएर 1 दशक कमिटमेन्ट गर्न जरुरी छ। शैक्षिक परिवर्तन गरौँ भने 1 दशक एउटा कार्ययोजना बनाएर पुरै देशमा शैक्षिक रूपान्तरणको कार्ययोजना बनाएर लान सक्यौँ भने, एउटा अभियानमा गयो भने यो चाँडो परिवर्तन हुनेवाला छ। नत्र घुमिफिरी के छ त भन्दा शैक्षिक बेरोजगारहरूको जन्म हुँदै जाने, मेन उसको संस्कार संस्कृति उसको सिकाइ हुनुपर्ने अवधिहरू घर्किसक्ने, तर पछिल्लो लगानी व्यर्थ जाने जस्तो जो बनिराखेको छ। यसलाई अब हामीले अलिकता मास्टर प्लान सहित तलबाट मजबुत बनाएर जानु पर्यो भन्ने लाइनमा हाम्रो राजकोटमा हामीले अलिकता सुरु गरेका छौँ। जस्तो अहिले हामीले 42वटा हामीले बाल विकास केन्द्रहरू स्थापना गरेका छौँ है। हामीले 42वटा बाल विकास केन्द्रहरू किन स्थापना गऱ्यौँ त भन्दा अब त्यही लक्ष्यसँग जोडेर। यति मात्रै छैन, हामी राजकोटमा त हामीले अब बच्चाहरू स्कुलमा मात्रै सम्भव छैन भनेर टोलमा अघि पछिको टाइम मिलाएर हामीले टोल शिक्षा सुरु गरेका छौँ है। त्यो नियमित चालु छ। टोल सुधारका निमित्त अर्थात् त्यहाँ टोलमा हरेक टोलमा अब अनौपचारिक शिक्षा जस्तो औपचारिक शिक्षा पनि त्यहाँ छ, तर अनौपचारिक शिक्षामा हामीले त्यहाँ सुरु गरेका छौँ। यो अहिले चालु छ। यो कोभिडसँग जोड्दा पनि हामीले त्यसलाई लग्यौँ। अनि मैले तपाईँलाई राख्न खोजेको कहाँ भने अब हामीले अब शैक्षिक स्तर परिवर्तन गर्न अब त्यतिले पुगेन, हुँदैन भनेर हामीले के गर्यौँ भने अब एउटा घरबाट सुरु गर्नु पर्यो भन्ने उद्देश्यले हामीले एकीकृत जीवन प्रबन्धन कार्यक्रम भन्ने सुरु गरेका छौँ राजकोटमा। त्यो कहाँ छ? शिक्षासँग जोडेका छौँ, त्यो स्वास्थ्यसँग जोडेका छौँ, त्यो
कृषिसँग जोडेका छौँ, त्यो चाहिँ फेरि के त सामाजिक रूपान्तरणसँग कुलमा जोडिएको छ भने अब यो महिला र बालबालिकामा केन्द्रित फेरि यो कार्यक्रम छ। त्यसैले शैक्षिक रूपान्तरणको चिज हाम्रा जस्ता ग्रामीण इलाकामा रहेकोमा अब एउटा घरबाटै त्यो बच्चाको संस्कृतिमै अलिकता लगाव राम्रो कसरी बनाउने, हामीले कस्तो समाजको व्यक्त दिने भन्ने कुरा त त्यो बालबालिकाबाटै सोध्नु पर्यो भन्ने हिसाबमा अलिकता हामी मास्टर प्लान बनाएर योजनाबद्ध हिसाबले अब लान खोजिराखेका छौँ। र यति मात्रै चाहिँ अब गर्नुपर्ने के हो त भन्दा प्रविधिको प्रयोग पनि भरपुर गर्नु पर्यो। स्थानीय स्तरको श्रमबाट विमुख भएको हाम्रो समाजलाई श्रममा पनि कसरी जोड्ने त्यो कुरा पनि ल्याउनु पर्यो र भौतिक पूर्वाधारमा पनि फेरि चेन्ज चाहियो। शिक्षा क्षेत्रको भौतिक पूर्वाधार पनि चेन्ज चाहियो। अब हामीले राजकोटमा हामीले पहिले मावि विद्यालयहरू जो थिए त्यहाँ भौतिक संरचनामा चेन्ज गर्नु पर्यो भनेर हामी सुरु गरेका छौँ। अनि निभावी तह, आधारभूत तह र बाल विकास यहाँ अहिले सँगसँगै गरेर हामी अहिले भौतिक संरचनामा सुधार काम करिब राम्रै ढङ्गले बढिराखेको छ। अझै क्रम जारी छ, यो बढाउनु पर्ने छ। अब यो भौतिक सुधार सहितको शैक्षिक रूपमा कुरा गर्नुपर्दा तपाईँले अघि मापन भन्नुभएको थियो। हाम्रो राजकोटको अहिले शैक्षिक क्षेत्रको सुधारका दृष्टिले हेर्दाखेरि हिजो करिब 2% शिक्षण सिकाइ उपलब्धि देखिन्थ्यो भने आज हामी 10% शिक्षण सिकाइ उपलब्धिमा पुगेका छौँ। तुलनात्मक हिसाबले गर्दा हामी 10% मात्रै पुगेका छौँ अहिले। त्योभन्दा हामीलाई चाहिएको त 100 छ, तर हामी आज 10%मा उक्लिएका छौँ भनेको 8% हाम्रो वृद्धि भएको छ जम्मा। अनि अझै ठुलो एउटा अभियान चाहिन्छ। यो मानव समाजकै रूपान्तरणको कुरा हो शैक्षिक क्षेत्र भनेको कुरा। त्यसैले यो एकदम सबैको साझा मुद्दा बनाएर अभियानमा ढङ्गले गयौँ भने मलाई लाग्छ तीव्रतामा शैक्षिक उपलब्धि हासिल गर्न सक्छौँ। अब यो भयो शिक्षा विषयलाई, मलाई रोके तपाईँलाई धेरै कुरा गर्नु थियो तर हामीसँग समय एकदम छोटो भएको कारणले गर्दा म त अझ दुईवटा मेन विषयवस्तु बाँकी नै छ। यो विषयवस्तु भनेको राजकोट नगरपालिकाको भित्र केन्द्रबिन्दु भएर हामी कुराकानी गर्छौँ। कृषि विषय र युवा रोजगारका विषयवस्तुलाई छोटो रूपमा बताइदिनुहोस् न। राजकोटमा कृषिले कसरी उदयमान भूमिका खेलिरहेको छ र युवा स्वरोजगार कसरी व्यवस्थापन गर्नुभएको छ युवाहरूलाई, यो बारेमा छोटो जानकारी गराइदिनुहोस् न। धन्यवाद सुजानजी। यो विषय कस्तो छ भने हामीले अघि नै भने जस्तै अब आय आर्जनको प्रश्न प्रमुख बनाएको छ र रोजगारी पनि हामीले प्रमुख बनाएको छौँ। त्यहाँ अब कृषि त्यहाँको आय आर्जनको मेन स्रोत के हो त भन्दा एग्रो टुरिज्म भनेको छौँ हामीले। कृषि पर्यटन नै हाम्रो आम्दानीको मुख्य स्रोत हो नगरको भनेको छौँ। त्योभन्दा बाहिर अहिले सोच्नु हुँदैन। पहिलो त्यहाँ भनेको छौँ। दोस्रो कहाँ भनेको छौँ त भन्दा सहरीकरण। हामीले जब सडकहरू ओपन गऱ्यौँ, सडकको नजिकमा अब बस्ती स्थानान्तरण गर्नु पर्यो भनेर हामी त्यो सोध्दैछौँ। उत्तर दक्षिण पूर्व पश्चिमको क्षेत्रहरू जहाँ जहाँ छ सम्भावना त्यहाँ बस्ती विकास गरेर सहरीकरणमा अब लानुपर्छ भनेका छौँ। अनि यहाँनिर अहिले जो कृषिको कुरा गर्दा हामीले प्राथमिकता राजकोटको अब करिब कालीकोटको कुरा गर्ने हो भने उर्वर उत्पादक क्षेत्र भनेको राजकोट हो। अब हिजो हामीले त्यत्रो थेकेका थियौँ, हुम्ला जुम्ला मुगुलाई हामीले खाद्यान्न आपूर्ति गर्थ्यौँ, तर आज हामी फेरि परनिर्भरै जस्तो भइराखेका छौँ। यो त ठुलो हाम्रो विरासत त हामीले त्याग्यौँ नि, त्यसलाई फेरि एकचोटि पुनर्स्थापित गर्नुपर्ने जरुरी छ। त्यो लाइनमा अहिले हामी लाँदै अब परम्परागत प्रणालीको खेती प्रणाली गर्ने हो भने त्यो सम्भव छैन। त्यसैले हामीले अलिकता आधुनिक भनेर के गर्न खोजेका छौँ भने अहिले अब राजकोट ओखरको पुरै क्षेत्र बनाउन सकिन्छ। हाम्रो पहिचान भनेको ओखर। पहिलो चाहिँ राजकोटमा कमभन्दा कम लगानीबाट धेरै जनतालाई दिगो आम्दानी दिइराख्ने भनेको के हुन्छ? ओखर हुन्छ। त्यो भएर ओखरको अहिले हामीले ब्लक बनाएर सुरु गरिराखेका छौँ। पहिलो कुरा यो। दोस्रो हामीले स्याउलाई लेकाली बस्तीमा रहेको भूगोललाई स्याउको जोन बनाएर जानुपर्छ भनेर स्याउ जोन हामीले स्थापना गरेका छौँ। अलिकति हाम्रो विगतमा समीक्षा गर्दा छलफल गर्दा त्यहाँ हामीले टेक्निकली कुरा बुझ्न सकेनौँ। धेरै अगाडिदेखि नै हामीले ओखरमा जोड गर्नुपर्ने रहेछ। तर स्याउ राजकोटमा स्याउको उत्पादन अलिकता अझै मध्यम सेकेन्ड फेजमा आउने देखियो अथवा सेकेन्ड स्तरमा आउने देखियो। तर पहिलो चाहिँ धेरै ठुलो भूगोल प्रयोग गर्न सक्ने सम्भावना भने ओखरमा देखियो है। 1200 मिटरदेखि माथि 3000 मिटरको बिचमा
रहेको भूगोल जम्मै ओखर उत्पन्न गर्न सकिने राजकोटको भूगोलले माग्या देखियो। अनि त्यो लाइनमा अहिले हामीले यो एसएनबी नेपालसँग साझेदार गरेर हामीले अहिले ओखरको व्यवस्थित योजना बनाएर अगाडि बढिरहेका छौँ। अनि ओखर ब्लक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत ब्लकलाई हामीले व्यवस्थित गर्न खोजिरहेछौँ। त्यसलाई ब्लकमा मात्रै सीमित नराखेर त्यसलाई जोन र तपाईँको सुपर जोनमा लानु लाइनमा लिँदैछौँ यतातिर। अनि अब अरू हामीले के गर्न खोजेका छौँ भने त्यहाँ नगदे बालीसँग जोडेका छौँ। अलैँची त्यहाँ व्यवस्थापन सम्भावना धेरै राम्रो हाम्रो राजकोटको। अनि तपाईँको यो बेसार, त्यसपछि गएर यो अदुवा, लसुन र तपाईँको यो प्याज, यी बालीहरू एकदम राम्रो हुन सक्ने सम्भावना राजकोटको देखिएको छ। अनि त्यो लाइनमा मान्छेलाई डोर्याउँदैछौँ। त्यसपछि हामी अब हिजोको जो हाम्रो मार्सी चामल जो छ अथवा रातो चामल, त्यसको पनि निश्चित पकेट क्षेत्र निर्धारण गरेर त्यो अनुसार सुव्यवस्थित उत्पादन प्रणालीमा त्यसलाई लान सकियो भने अब हाम्रो सम्भावना कहाँ, अघि मैले किन यो जोडेको हो भने एग्रो टुरिज्म उत्तर दक्षिण मार्ग अहिले हाम्रो अब जमुना हिल्सा हाम्रो राजकोटै भएर जाने कुरा भइहाल्यो। त्यसो हुँदा विशाल जनसङ्ख्या भएको इन्डिया र चाइना दुई देशका नागरिकहरूका लागि चाहिने वस्तु पनि अर्ग्यानिक वस्तु दिन सक्ने हामी एउटा मेन बाटोमै छौँ। र ती आवाजात खास गरी कैलाश मानसरोवर जाने इन्डियाको ठुलो जनसङ्ख्या त्यो बाटो भएर जानेवाला छ। त्यसो हुँदा ती आउने जाने मान्छेलाई राम्रो एउटा संस्कार भएका अर्ग्यानिक वस्तुहरूको उत्पादन गरेर व्यवस्थित हामीले वितरण गरिदिन सक्ने बित्तिकै हाम्रो अर्को ठाउँमा पुग्छ। त्यसैले यो भविष्यसहित देखेर समुदायलाई हामीले अहिले प्रशिक्षित पारिराखेका छौँ कृषि क्षेत्रबाट हेर्दा। त अनि अहिले हामीले अब अर्को सिँचाइमा चेन्ज र मल व्यवस्थापनमा चेन्ज गर्नु पर्यो भनेको छौँ। कृषिमा लाउने बालीको पनि ठोस, त्यसपछि गएर त्यसको प्रविधिमा पनि नयाँ प्रयोग भनेको प्रविधिमा नयाँ प्रयोगको लागि उत्पन्न गरेको वस्तु सबै सरकारले लिदिने, टोटल वस्तु अब सरकारको जिम्मा हुन्छ। सरकारले सपोर्ट गरिराखेका सहकारीहरू मार्फत जान्छ। बजारको जिम्मा सरकार र सहकारीहरूको लिनुपर्छ। उत्पादनको जम्मै जिम्मा समुदायलाई दिएर जानुपर्छ भन्ने गाइडलाइन सहित हामी अहिले कृषिमा अलिकति आधुनिकीकरणको योजना सुरु गरिराखेका छौँ। त्यहाँ अब मलबिउ र सिँचाइको प्रविधिको प्रयोग नयाँ चाहिएको छ। हाम्रो सिँचाइको मोडल के छ भने अहिले ठुला ठुला कुलाहरू बनाउने अनि त्यो खेतमा हालिदिने, त्यो खेतमा भएको सबै तत्त्वहरू बगाएर तराई पठाउनु पर्ने जो आजको हाम्रो संस्कार छ, जो परिपाटी छ, त्यसलाई हामीले बदल्नु पर्यो भनेका छौँ। त्यहाँ अहिले पहाडी इलाकातिर ठुला ठुला कुलाहरूको निर्माण गर्नु गलत छ भन्ने आएको छ। हाम्रो अध्ययनले त्यो पुष्टि गरिरहेको छ कि अब त्यहाँ थोपा सिँचाइहरू, त्यहाँ फोहरा सिँचाइहरूका प्रणालीहरू अपनायो भने त्यो जमिनको उत्पादकत्वमा पनि वृद्धि र उर्वर जमिन ध्वस्त पनि हुँदैन। त्यसैले त्यो दुईटै कुरालाई मिलाएर ध्यान दिन पर्छ भनेर हामी अहिले डिप इरिगेसनको मोडल सुरु गरिरहेछौँ। अहिले 40 हेक्टर जमिनबाट हामी सुरुवात गर्दैछौँ। यो वर्ष हामी 40 हेक्टर जमिनबाट त्यसको एउटा अभ्यास सुरु गर्न लागिरहेका छौँ। त्यो अहिले निर्माण दिन छ, सायद हामी आउने 2-3 महिनामा यो सम्पन्न गर्छौँ होला। अनि मैले यहाँ भन्न खोजेको तपाईँलाई के भने अब मलबिउको कुरा पनि हामीले के गर्न खोजेका छौँ भने मल पनि अब हामीसँग प्रशस्त छ अर्ग्यानिक वस्तुहरू र झोलमल, खास गरी त्यहाँका गाई वस्तुहरूको झोलमललाई हामीले व्यवस्थापन गर्नु पर्यो भन्ने लाइनमा अहिले अब कर्मश गोठ सुधारका कार्यक्रम लिँदै अगाडि बढिरहेका छौँ। तर अहिले पुगेको छैन, गाइडलाइन चाहिँ भएको छ, तर आम जनताले प्राप्त हुने गरी चिज पुगेको छैन। त्योतर्फ हामी अब लाँदैछौँ। जस्तो युएनडिपीसँगको सहकार्य गरेर हामी आय आर्जनका कार्यक्रम त्यहाँ लाँदैछौँ। कृषिको मैले छोटोमा राख्दा यति यो तर्फ हामी बढिरहेका छौँ। र सार के बुझ्नुहोस् भने कृषिमा नै आधारित त्यहाँको रोजगारी हो, कृषिमा नै आधारित हाम्रो त्यहाँको विकासको पूर्वाधार हो र हरेक जनता एक घर एक रोजगार पाउने पनि कृषिमै आधारित भएर हुनेवाला छ। त्यसैले हाम्रो जोड बल जम्मै अब सडकको एउटा फाइनल गरिसके त्यसको स्तरोन्नति काम सक्ने बित्तिकै अब जम्मै ध्यान केन्द्रित हामी कृषिमा गर्नुपर्छ। आउने वर्षका बजेटहरू हामी अब कृषिमै लगाएर थुप्रो युवा शक्तिलाई अब कृषिमै केन्द्रित गर्नुपर्छ भन्ने लाइनमा क्लियर छ।
यो भयो। अब त्यसैले हामीले अहिले अब यहाँ सँगै जोडेको रोजगारीको प्रश्न छ। अब युवा रोजगारको बारेमा हो यहाँ अब हामीले एउटा देशलाई नै मोडल दिन सकिन्छ भन्ने उद्देश्य पनि हाम्रो भयो। अब वैदेशिक रोजगारीको विकल्प के हो त र त्यहाँ छरपष्ट रूपमा बेरोजगार अवस्थामा बसिरहेका युवाहरूको समाधान के हो त भन्नेबाट अलि अनुसन्धान गर्दा हामीले निर्वाचित भएको 1 वर्षपछि एउटा अनुसन्धानबाट हामीले अलिकति निकास निकाल्यौँ कि अब यो श्रम रोजगार बैंक स्थापना गरौँ, त्यो मार्फत थुप्रो कामहरू गर्न सकिन्छ भनेर हामीले श्रम रोजगार बैंक पनि बनायौँ। 260 जना युवा युवतीहरू जोडेर हामीले श्रम रोजगार बैंक बनायौँ। त्यो अभ्यास गर्दै गर्दा त्यतिले पुगेन, त्यहाँ अरू थुप्रो समुदायले खोजी गर्यो, हामी पनि त्यसमा सहभागी हुन पाउनुपर्छ भनिसकेपछि अहिले करिब हामी 1500 समुदाय अर्थात् युवा युवतीहरू अहिले गोलबन्द गरेर श्रम रोजगार बैंकमा गोलबन्द गरेर त्यहाँ उपभोक्ता मार्फत हुने सबै कामहरू खारेज गर्दै त्यो श्रम रोजगार बैंक मार्फत हामी कामहरू थालिरहेका छौँ। यसको 4वटा क्षेत्र हामीले दिएका छौँ कामको। एउटा उत्पादनको क्षेत्र पहिलो भनेका छौँ, दोस्रो चाहिँ हामीले निर्माणको क्षेत्र भनेका छौँ, तेस्रो सामाजिक कुरीति विसङ्गतिका विरुद्धको अभियानमा पनि सामेल गर्ने भनेका छौँ, चौथो शान्ति सुरक्षासँग जोड्ने पनि भनेका छौँ। भने यो समग्रताबाट हेर्दा त्यसले अहिले जो निर्माण गरेको श्रम रोजगार बैंक छ त्यो हेर्दा एउटा मोडेल बनेको छ सिङ्गो देशका लागि। जस्तो म अहिले यहीँ भन्छु, म सिङ्गो देशकै एउटा मोडेल हामीले किन दियौँ भने एउटा पालिकाले 1500 देखि 2000 यदि युवाहरू उपभोक्ता समिति मार्फत हुने खर्चहरूलाई डाइभर्ट गरेर हाम्रो विकासका मोडेलहरू जम्मै श्रम रोजगार बैंक मार्फत गर्ने हो भने एउटा टेन्डर प्रक्रियाबाट हुने कुरा भयो। अर्को श्रम रोजगार बैंक मार्फत गर्ने हो भने एउटा पालिकाले 15 देखि 2000 गर्ने हो भने 15 लाख युवाहरू यो देशमा 753वटा पालिकाले 2000 को दरले जोड्ने हो भने 15 लाख युवाहरू त एकैचोटि हामी सेटल गर्न सक्छौँ। त्यसलाई 6 महिना काम दिए पुग्छ, वर्षै दिन पनि दिनु पर्दैन, तर रेगुलर काम दिनुपर्छ। 6 महिना रेगुलर काम दिनुपर्छ। जाने थुप्रो बजेटको जो वितरण जो प्रणाली छ त्यसलाई केन्द्रीकृत गरेर जाने हो भने 15 लाख युवा यो देशमा एकैचोटि सेटमा आउँछ। उत्पादनका अब मोर्चा खोल्नु पर्यो, त्यहाँ यो लाइनमा जान सकियो भने धेरै राम्रो हुन्छ भन्ने अनुभव हाम्रो यो श्रम रोजगार बैंकको 4 वर्षे अभ्यासले त्यो देखाएको छ। श्रम रोजगार बैंकमा अलिकति मैले जोड्न चाहेँ, यसमा चाहिँ अलिकति श्रम रोजगारमा काम गर्ने श्रमिकहरूको कुरा गर्छु म। यसमा चाहिँ अलिकति के भन्ने गुनासो आएको छ भने श्रम रोजगार बैंक एउटा युनिक काम भइहाल्यो, देशभरिकै एउटा युनिक काम हो, त्यसलाई मैले पनि बुझ्दा हैन। तर त्यहाँभित्र काम गर्ने मान्छेहरूको भनाइ के छ भने काम गर्ने भनियो तर काम चाहिँ कम आयो, जसले गर्दा भने जतिको अब एउटा स्यालेरी तोकिएको छ त्यो स्यालेरी पाइएन, यो काम कम आयो भन्ने गुनासो छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? ठिक हो, अब यो त्यहाँ कस्तो भने हामीले फेरि स्यालेरी दिएर मान्छे राखिएको भन्ने कुरा चाहिँ बुझाइमा अलि प्रष्ट भएन छ। स्यालेरी होइन त्यहाँ त्यसरी हामीले कामको मूल्याङ्कनको आधारमा क्वान्टिटी बेसमा भुक्तानी हुन्छ, पहिलो कुरा त्यो। किन आज हाम्रो जे भने पनि श्रम के अरे चोरहरूको बिगबिगी हाबी छ नि त, संस्कृति त त्योबाट आएको छ हाम्रो समाज। त्यसैले त्यहाँ धेरै कुरा नियन्त्रण गर्न सकिने भएकै कारणले त्यहाँ एउटा कार्यविधि बनायौँ। त्यहाँ प्राविधिक कन्ट्रोलिङ, श्रमको चोर्नेहरूको पनि कन्ट्रोलिङ, यी सबै गर्न खोज्दा अब हाम्रो त बानी त जम्मै श्रम चोरहरूको उबाट आछौँ, त्यहाँ अलिक ठग्ने के समाजलाई ठग्ने भन्छौँ तर आफूलाई ठगेको थाहा पाउँदैन। त्यो एउटा संस्कारबाट हुर्केको हाम्रो चेतना स्वाभाविक हिसाबले त्यहाँ केही जब्बर समस्या त रहने भइहाल्यो नै, तर हामीले त्यसलाई फेरि ब्रेक गरेका छौँ। त्यो ब्रेक भएको छ। यहाँले भने जस्तो पैसा बरु कहाँनिर सङ्कट पर्यो भने हाम्रो दुईवटा त्यहाँ चुनौतीहरू पैदा भएको छन्। एउटा भने जति काम दिनलाई स्रोत पुगेन हाम्रो, किन हामी अघिल्लो वर्ष दोस्रो वर्ष त हामी राम्रै दियौँ, तेस्रो वर्षमा आइपुग्दा हामीलाई सङ्कट कहाँ भयो भने कोभिडले खाइदियो हामीलाई, करोडौँ पैसा त कोभिडमा गयो। अनि त्यहाँ थुप्रो कामहरू अरू विकासका कामहरू गर्न सकिएन। अनि दिगो आम्दानीका निमित्त उद्योग धन्दामा जोड्नु पर्ने भनेका थियौँ, त्यो पनि हामीले कार्यान्वयन गर्न सकेनौँ।
जसको कारणले के हो, जुन लक्ष्य लिएर हामीले अगाडि बढेका छौँ त्यहाँ बजेट अभाव भयो। हाम्रो पहिलो कुरा बजेट अभाव। त्यसैले मैले केन्द्रसँगै पनि भने नि, वित्तीय संहिता अन्तर्गत स्थानीय पालिकाहरूलाई बजेट केन्द्रित गरिदिने हो भने म धेरै भन्दैन, ल 7 देखि 10 करोड मात्रै टोटल बजेटको बास्केट फन्डबाट हामीले परिचालन गर्ने हो भने 2000 युवाहरू 6 महिना निरन्तर परिचालन गर्ने हो भने त्यो पालिका कायापलट हुन्छ के। सडक क्षेत्र होला, सिँचाइ होला, खानेपानी होला, अनि उद्योगहरू, कृषिमा आधारित उद्योगहरू, त्यहाँ र मेटेरियलमा त्यहाँको स्थानीय स्तरमा हुने उहरू आधारमा राम्रो विकास हुन सक्छ। त्यसैले हामीले अब त्यहाँ एउटा बजेट अभाव पहिलो कुरा भयो। दोस्रो चाहिँ सञ्चालन गर्दै गर्दा केही आचरणजन्य समस्याहरू पनि आएका छन्, त्यहाँ थोरै सच्याउनु पर्ने। अर्थात् जसले कमान गरिराखेको छ कमान लेभलबाट त्यहाँ समस्या पैदा भए। हामीले त ग्रुप बनाएको छौँ, 20 जनाको एउटा ग्रुप बनाएको छौँ, त्यो ग्रुपभित्र पनि हामीले व्यवस्थापक बनाएको छौँ। ती व्यवस्थापकले अलिकता केही त्यहाँ थोरै एकाध केही समूहमा गडबडी भएको सूचना चाहिँ आछ। त्यसैले स्वाभाविक हिसाबले त्यहाँ बदमासी, उही सदस्यहरूकै अनुमतिले तिनले बदमासी गरेको थाहा पाएनन्, तर सदस्यहरूलाई फुल अधिकार छ, तिनीहरूलाई बदल्ने पनि छ अधिकार, तिनीहरूलाई कायम राख्ने पनि अधिकार छ। निर्वाचित प्रणालीबाट हामीले तिनलाई जिम्मा दिने भनेका छौँ। त्यसैले त्यहाँ केही मिस अलिअलि एकाध समूहमा चाहिँ आयो, तर आममा त्यो भएको छैन। फेरि अरू सबै समूहहरू राम्रै ढङ्गले चलिराखेका छन्, तर मेन समस्या भनेको बजेटकै भयो। त्यसैले हामीले अहिले अब केन्द्र सरकारले यदि सोचेर व्यवस्थापन गर्ने हो भने स्थानीय श्रम दलहरूलाई, स्पेसली प्रधानमन्त्री रोजगार भनेको यो तरिकाले हुँदैन। आज जो प्रधानमन्त्री रोजगारको जो एउटा व्हिम हामीले दियौँ, तर फिल्डमा जाँदा प्रधानमन्त्री रोजगारको जो मोडेल छ त्यो चाहिँ फेलर मोडेल छ, त्यसले सफलता हासिल गर्न सक्दैन। त्यो बजेट पनि स्थानीय तहलाई दिइदिने, सिधै यो आधारमा काम गर्ने भनेर, अनि मुख्यमन्त्री रोजगार भने पनि त्यो तहमा जाने, र सबै कुनै पनि घरहरू बाँकी नराखेर जो बेरोजगार छ, घर खाली नभएको अर्थात् रोजगारमा नगएको घर जो छ त्यसलाई अनिवार्य समेटेर, एक घर एकजना व्यक्ति अनिवार्य समेटेर यो श्रम रोजगार बैङ्क बनाऊ अथवा श्रम सहकारी बनाऊ या श्रम दल बनाऊ, जे बनाए पनि, तर स्थानीय तहको प्रत्येक घरमा पैसा पुग्ने गरी काम पनि अपनत्व भएर लिने रहेछ। यसले मेरो पालिका म बनाउँदैछु, उसले गर्व गरिराखेको छ कि म विदेश जानु पर्दैन नि त, मेरो बालबच्चाहरू, मेरो श्रीमतीहरू यहीँसँगै बसेर म बिहान बेलुकी काम गरेर आनन्द साथ घरमा सुत्न पाछु भन्ने उसले त गर्व गरिरहेछ कि। एउटा राम्रो संस्कार विकास भएको छ, ऊ कुलतबाट ऊ बचिराखेको छ। अलिकता अब हाम्रो संस्कारले यो जो मदिरा सेवन लगायतका यी जो छन् ती कन्ट्रोल गर्न नसकेर अलिकति समस्या चाहिँ आएको छ, त्यो प्रभाव त अलिअलि परेको छ, तर हामीले अलि बोल्डली जाने हो भने यो पनि रोक्न सकिन्छ। त्यसैले मैले रोजगारीको फेरि यो मात्रै छैन, दिगो उसको जीवनको संरक्षण पनि हामीले राखेका छौँ। 10% उसको आम्दानीको बचत फेरि निरन्तर कायम छ, होइन? त्यसले भविष्यको लागि पनि उसको पेन्सनको मोडेल जस्तो पनि हुने भयो। अझ वर्तमानमा उसको श्रमबाट आउने आम्दानीले पनि उसलाई के त 90%ले उसको जीवनयापन चल्ने कुरा छ, 10%ले उसको भविष्य सुनिश्चित छ। अनि यो एकदम सुन्दर जो मोडेल हामीले जो बनायौँ त्यो अब कार्यान्वयन गर्ने क्रममा केही एकाध मिसहरू आए पनि, तर मूलभूत हिसाबले यो सही ठाउँमा गइरहेको छ। त्यसैले हामीले अब यसलाई देशव्यापी बनाउन जोड गर्नुपर्नेछ। अब यो चाहिँ श्रम रोजगार मन्त्रालयले पनि यसले अध्ययन गरेका छ, फेरि हामी छलफल गर्छौँ त्यो मन्त्रालयसँग गएर एकचोटि छलफल गर्नुपर्ने छ, यो मोडेलबाट सुरु गरौँ है भन्ने आउनुपर्ने छ। त्यसैले अहिले अब मैले भन्न खोजेको यो विविध नामबाट रोजगारीका कुराहरू गर्नुभन्दा पनि स्थानीय समुदायको अपनत्व हुने गरी स्थायी प्रकृतिका श्रम रोजगार बैङ्क जस्ता संरचनाहरू खडा गरेर आफ्नो पालिका मात्रै होइन कि तिनीहरूलाई दक्ष बनाऊ, तिनीहरूलाई अदक्ष र दक्षको मिश्रित गरिदेऊ, अनि जनशक्ति उत्पादन। अब बाहिरबाट थुप्रो म्यान पावर ल्याउनु त पर्दैन भोलि, अनि हामी बरु बाहिर पठाउने भनेको एक पालिकाले अर्को पालिकालाई पठाउने, जे सिपहरू छन् ती बाहिर स्थानान्तरण गर्ने गरी गयो भने देशको स्थिति समृद्धि धेरै टाढा छैन। तर त्यो चाहिँ चाहियो सोच, हामी माथि नीति निर्माण गर्ने ठाउँमा बसेका मान्छेहरूको दिमाग चाहियो, त्यो अनुसारको प्रतिबद्धता चाहियो, त्यो अनुसार कार्यान्वयन गर्ने ठोस योजना चाहियो। यो तर्फ ध्यान केन्द्रित गऱ्यौँ भने मलाई लाग्छ धेरै राम्रो काम हुनसक्छ। समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर यहाँलाई पनि धन्यवाद। यो जो समय दिनुभयो हामीलाई, हाम्रो
पालिकामा हामीले गरेका नयाँ अभ्यासहरू र त्यहाँ गरेका आफ्ना अनुभूतिहरू एउटा आम समुदायको बिचमा प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो गोर्खा यो टेलिभिजन र यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामी कालीकोट जिल्ला राजकोट नगरपालिकासँग सम्बन्धित भएर भौतिक पूर्वाधारका विषयवस्तु र अन्य समसामयिक विषयवस्तुसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। हवस् त, आजलाई पालिका सन्दर्भ कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को हप्ता पुनः फरक अतिथि र फरक विषयवस्तुको साथ आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला साँचो सूचनाको संवाद गोर्खा टेलिभिजन HD। नमस्कार।